ओके स्टुडेन्ट, आज हामी क्लास 10 मा रहेको सिक्वेन्स एन्ड सिरिजको बारेमा के गर्छौं चर्चा गर्छौं। ओके, सिक्वेन्स कस्तालाई भन्छ, सिरिज केलाई भन्छन् हैन, यिनीहरुलाई कसरी सल्युसन गर्ने, कसरी सल्भ गर्ने भन्ने कुरामा के गर्छौं आज चर्चा गर्छौं। ओके, मैले यहाँ केही एक्जाम्पलबाट बुझाउन खोजे। मैले केही एक्जाम्पलहरु लिए। पहिला यहाँ हेरौँ एकचोटी। मैले कुनै नम्बर यहाँ लेख्छु, नम्बरहरु लेख्छु 2 4 6 8 10 12 डट डट डट। मैले यहाँ लेखेँ है कुनै नम्बर 1 3 5 7 9 11 डट डट डट। यहाँ मैले कुनै नम्बरहरु लेखेका छौं है त। त्यसपछि हामी यहाँ अर्को कुनै नम्बर लिदियौ 20 18 16। त्यसपछि लिदियौ कुनै नम्बर 14 12 डट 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 मैले लिए हो। अब यी नम्बरहरुलाई मैले अब्जर्भ गरौँ है त। अब यहाँ 2 4 6 8 10 12 दिएको छ भने अब यतापट्टिको 5 वटा नम्बरहरु के हुन्छ भनेर फाइन्ड गर्नु पर्यो। 1 2 3 4 वटा नम्बर मानौ कि फाइन्ड गर्नु पर्यो। ओके, त हामीले यो नम्बरलाई अब्जर्भ गर्दाखेरि मात्र हामीले के गरौँ, अब्जर्भ मात्र गरौँ। अब्जर्भ गर्दाखेरि यहाँ के छ 2 छ, त्यसपछि 4 छ, त्यसपछि 6 छ, त्यसपछि 8 छ, त्यसपछि 10 छ, त्यसपछि के छ 12 छ हो। भनेपछि यो नम्बर केही न केही नम्बरले के भएको छ त इन्क्रिज हुँदै गएको छ हो। भनेपछि हामीले यसरी हेर्यो भने 2 मा 2 प्लस गर्यो भने कति भएको छ +2 भएको छ। यहाँ 4 भयो, फेरि 4 मा +2 गरेर कति भएको छ 6 भएको छ। 6 मा फेरि +2 गरेर के भयो त 8 भयो। 8 मा फेरि 2 प्लस गरेर कति भयो 10 भयो। 10 मा फेरि +2 गरेर के गरे त 12 भएको। भनेपछि हामीले यहाँबाट के अब्जर्भ गर्छ भन्दाखेरि 2 मा हरेक एउटा के छ निश्चित नम्बर के भएको छ इन्क्रिज हुँदै गइरहेको छ। निश्चित नम्बर के छ प्लस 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 हुँदै गइरहेको छ। केही रुल्स अनुसार के छ यो हिडिरहेका छन्। यो हैन कि कुनै अन्य रुलबाट हिड्छ भन्ने नि हुँदैन। यहाँ के छ केही एउटा सेम रुल्सले के भनिया छ अगाडि हिडिरहेको छ भने हामी इजिली के भन्न सक्छौं अगाडिको। अब यसमा फेरि +2 गर्यो भने कति हुन्छ 14 हुन्छ हामीले भन्न सक्छौं। त्यसपछि फेरि यसमा +2 गर्दियो भने यहाँ 16 हुन सक्छ। फेरि यसमा हामीले के गर्दिन्छौं 2 प्लस गर्यो भने 18 हुन्छ। यसमा फेरि हामीले +2 गर्यो भने यहाँ के हुन्छ 20 हुन्छ। भनेपछि यी नम्बरहरुलाई हामीले अब्जर्भ गरेर नेक्स्ट हामीले त्यो 4 वटा नम्बरहरु के गरे त आफैले फाइन्ड गर्न सक्यौ। ओके, यहाँबाट के गर्न सक्ने। अब यसबाट अरु पनि नम्बर हामीले के गर्छौं इजिली फाइन्ड गर्न सक्छौं। ओके, इजिली फाइन्ड गर्न सक्छौं। त्यस्तै हामीले यो नम्बरलाई अब्जर्भ गर्यो भने यहाँ हेरौँ त यसमा फेरि के छ 1 मा 2 प्लस गरेर के भयो त 3। 3 मा फेरि 2 प्लस गरेर 5 भएको छ। फेरि यो 2 प्लस 5 गरेको छ। फेरि यो 2 प्लस गरेर 9 भयो। फेरि +2 गरेर के भयो त यो 9 भयो। भनेपछि यसमा पनि के छ निश्चित नम्बर के छ प्लस हुँदै गएको छ। जुन कमन दुईटैमा के छ यो 2 यहाँ पनि प्लस छ 2 2 2 2 प्लस भएको छ भने हामीले अब यसपछि आउने 5 वटा नम्बर के हो भनेर भनियो भने हामीले के गर्छौं इजिली फाइन्ड गर्न सक्छौं। के हुन्छ 13 हुन्छ। अर्को हाम्रो के हुन्छ 13 पछि के हुन्छ 2 जोड्यो भने यसमा +2 गर्यो त 13 भयो। यसमा +2 गर्दियो भने के हुन्छ 15 हुन्छ। फेरि यसमा +2 गर्दियो भने हाम्रो के हुन्छ +2 गर्दियो भने 17 हुन्छ। फेरि +2 गर्दियो भने के हुन्छ यहाँ 19 हुन्छ। ओके, भनेपछि यसरी हामीले के गरे त हामीले इजिली के गर्छौं अर्को नम्बरहरु फाइन्ड गर्न सक्छौं। एउटा निश्चित नियममा के छ त यो प्याटर्नमा के छ हिडिरहेको छ। त्यस्तै हामीले यसमा हेरौं। यसमा हेर्यो भने यो नम्बरमा हेर्यो भने यहाँ कति छ 18 छ। भनेपछि यहाँ के भएको छ त -2। फेरि यसमा -2 भएर बढ्या छ। फेरि यहाँ के छ -2 भएको छ। फेरि यहाँ -2 भएको छ। के रे -2 भएको छ भने नेक्स्ट आउने नम्बरहरु पनि के हुन्छ मानौ कि 2 3 वटा हजार नम्बर हामीले फाइन्ड गर्नु पर्यो भने यसमा -2 गर्दिन्छौं। -2 गर्यो भने यहाँ के हुन्छ हाम्रो 10 भइदिन्छ। ओके, नेक्स्ट यसमा -2 गर्दियो भने कति हुन्छ हाम्रो 8 हुन्छ। भनेपछि फेरि यसमा -2 गर्दियो भने हाम्रो कति हुन्छ 6 हुन्छ। भनेपछि एउटा यो के हो निश्चित प्याटर्नमा के छ हिडिरहेका छन्। यहाँ मैले फेरि यहाँ अर्को एक्जाम्पल 1 2 3 4 5 6 7 8 लियो हो। यो पनि के छ एउटा निश्चित नियममा हिडिरहेको छ। हेर त यसमा +1 गरेको छ। यसमा फेरि +1 गरिया छ। यसमा +1 गरिया छ। भनेपछि सबैमा +1 हुँदै गएको छ। सबैमा के छ +1 गएको छ। अब यो 8 पछि आउने 4 वटा नम्बर भनौं भनेपछि हामीले यसमा के गर्छौं +1 गर्दिन्छौं। कति हुन्छ 9 हुन्छ। यसमा +1 गर्दिन्छौं।
फेरि के हुन्छ हाम्रो 10 हुन्छ, यसमा +1 गर्यो भने के हुन्छ हाम्रो 11 हुन्छ। ओके हैन, भनेपछि यसरी हामीले इजिली के गर्न सक्छौं, फाइन्ड गर्न सक्छौं। यो के एउटा निश्चित नियममा के छ हिडिरहेका छन्, उल्टपटाङ गुडिएको छैन। कुनै के हुन्छ निश्चित नम्बरमा के छ यो प्याटर्नहरुमा हिडिरहेको छन् हो। यी नम्बरहरुलाई हामीले इजिली सर्टकटमा कसरी फाइन्ड गर्यो भने यस्तै फर्मुलाबाट हामीले यसलाई यो जुन फर्स्ट नम्बर छ यसलाई हामीले फर्स्ट टर्म भन्छौं। के भन्छौं, फर्स्ट टर्म। यसलाई फर्स्ट टर्म भनेको T1 भन्छौं। के भन्छौं, फर्स्ट टर्मलाई T1, यसलाई हामीले के भन्छौं T2, यसलाई हामीले के भन्छौं T3, यसलाई हामीले के भन्छौं T4। भनेपछि यो टर्म्सहरु के छ थपिदै गएको छ, के छ थपिदै गएको छ। र यी दुईटैको बीचको डिफरेन्स, यो दुईटै बीचको डिफरेन्स लाई हामीले डी बनाउन लेख्छौं। के लेख्छौं डी। यो दुईटै बीचमा के डिफरेन्स हुँदै गएको छ भने +2 के छ बढ्दै गएको छ। यसमा डिफरेन्स भनेपछि यहाँ के छ 2 ले इन्क्रिज भयो, यो पनि 2 ले, यो पनि 2 ले। जुन हाम्रो यो यसमा थपेर गएको जुन नम्बर छ त्यसलाई नै हामीले के भन्छौं कमन डिफरेन्स भन्छौं। के भन्छौं यसलाई कमन डिफरेन्स। त्यसलाई हामीले के ले डिनोट गर्छौं डी ले। के ले डी ले। यसलाई हामीले फर्स्ट टर्म भन्छौं। फर्स्ट टर्मलाई ए पनि बनाउँछौं, ए ले पनि के गर्छौं डिनोट गर्छौं। यसलाई हामीले के गर्छौं एरेन्जमेन्ट भन्छौं। के हुन्छ नम्बरहरुको एरेन्जमेन्ट। अब यी नम्बरहरुलाई हामीले एरेन्जमेन्ट गर्छौं। के गर्छौं एरेन्जमेन्ट गर्छौं। एरेन्जमेन्टमा के हुन्छ ए हुन्छ, जबकि फर्स्टलाई हामीले के भन्छौं फर्स्ट टर्म भनिन्छ T1 भनेको नै के हो हाम्रो ए हो। के हो ए हो। अब यी नम्बरहरु के कसरी इन्क्रिज भयो कसरी डिक्रिज भयो भन्ने कुराहरु हामीले के गर्छौं इजिली यसको फर्मुलाहरुबाट पनि के गर्छौं फर्मुला निर्माण गर्छौं। भनेपछि के छ हेर त यहाँबाट कुनै नम्बर सबै नम्बर के छ एउटा निश्चित रुल्सलाई के गरेको छ फलो गरेछ। यसरी निश्चित रुल्सलाई फलो गर्दै जाने जुन प्याटर्न हुन्छ त्यसलाई नै हामीले के भन्छौं सिक्वेन्स भन्छौं। के भन्छौं हामी सिक्वेन्स। के भन्छौं सिक्वेन्स भन्छौं। ओके, निश्चित प्याटर्न एउटा रुलमा के हुन्छ निश्चित रुलमा फिक्स्ड रुल हुन्छ। यसको के हुन्छ फिक्स्ड रुलमा हिडिने जुन नम्बर छ त्यसलाई हामीले के भन्छौं सिक्वेन्स भन्छौं। के भन्छौं सिक्वेन्स। एउटा फिक्स्ड एउटा निश्चित के छ एउटा निश्चित रुल्स अनुसार के छ सबै बढ्दै गएको छ। यो एक्जाम्पलबाट हामीले बुझ्न सक्छौं। यो निश्चित रुल्सबाट के छ हरेक नम्बर इन्क्रिज भएको छ वा डिक्रिज हुनु भएको छ भने हरेक के छ एउटा निश्चित रुपले के गर्छ डिक्रिज हुँदै गएको छ। हामी अर्को एक्जाम्पल लियौं। मानौ यहाँ 30 छ, 25 छ, 20 छ, ओके 20 छ, 15 छ। अब नेक्स्ट दुईटा नम्बर के हुन्छ भनेर सोध्यो भने यसमा के छ -5 भएको छ, फेरि यहाँ -5 छ, यहाँ के भएको छ -5। भनेपछि एउटा निश्चित प्याटर्नमा के छ घट्दै गएको छ भने नेक्स्ट कुन नम्बर हुन्छ हाम्रो यहाँ 10 हुन्छ, नेक्स्ट 5 हुन्छ, अर्को 0 हुन्छ, अर्को -5 हुन्छ, अर्को -10 हुन्छ। भनेपछि यो के हो निश्चित प्याटर्नमा के छ डिक्रिज हुँदै गएको छ भने यसरी कुनै निश्चित या फिक्स रुल्सले के हुन्छ नम्बरहरु डिक्रिज हुँदै गयो वा इन्क्रिज हुँदै गयो भने ती नम्बरलाई हामीले के भन्छौं सिक्वेन्स भन्छौं। जुन के हुन्छ फिक्स्ड रुल अनुसार के हुन्छ त्यो हिडेको के हुन्छ त्यसलाई हामीले के भन्छौं सिक्वेन्स भन्छौं हो। अब यसै नम्बरलाई यो जुन नम्बरहरुलाई दिएको छ यो दुईटैलाई प्लस साइन और माइनस साइन भनेपछि के रे प्लस साइन र माइनस साइन कम्बाइन गरिदियो भने त्यो नम्बरलाई हामीले के भन्छौं सिरिज भन्छौं। के भन्छौं सिरिज भन्छौं। जस्तै यो नम्बरलाई हामीले 2 + 4 + 6 + 8 + 10 + 12 गरिदियो भने यो जुन एरेन्जमेन्ट छ यसलाई हामीले के भन्छौं प्लस वा माइनसले हामीले जोड दियो भने यो नम्बरलाई हामीले के भन्छौं सिरिज भन्छौं। के भन्छौं सिरिज भनेपछि दिएको जुन एरेन्जमेन्ट छ जुन नम्बरहरु छ त्यो नम्बरलाई प्लस वा माइनसले हामीले जब के गर्छौं जोड्छौं हैन कम्बाइन गर्छौं त्यो नम्बर आउने जुन रिजल्ट हुन्छ जुन नम्बर हुन्छ त्यसलाई हामीले के भन्छौं सिरिज भन्छौं। यहाँ 1 + 3 छ त्यसलाई हामीले यसरी 1 + 3 + 5 + 7 + 9 + 13 यसरी प्लस गरिदियो भने यो सबै के हुन्छ हाम्रो केले जान्छ यो त्यसलाई हामीले के भन्छौं सिरिज भन्छौं। त्यस्तै यहाँ छ यो माइनस गर्दै जाऊ वा 20 - 18 + 16 + 14 - 15 यसरी जोड दियो भने यो सबै नम्बर के हुन्छ हाम्रो के हुन्छ डिक्रिज हुँदै गयो। यस्तो नम्बरलाई हामीले के भन्छौं सिरिज भन्छौं। प्लस र माइनसको साइनले के गरौँ छुट्याउँछ भने हामीले त्यसलाई के भन्छौं सिरिज भन्छौं। ओके के भन्छौं सिरिज। ओके अब नेक्स्ट हामी हेरौं एकचोटी।
अब टर्म्सहरुको एरेन्जमेन्टको कुरा गरौँ हामी एकचोटी। अब सिरिज सिक्वेन्स र सिरिज भनेको के हो हामीले बुझिसक्या हो हैन। त्यसपछि हामी कुरा गर्छौं नम्बरहरुको टर्म्सहरुको बारेमा के होला टर्म्स। ओके ल हेरौँ एकचोटी हामीले एकचोटी कुरा गरौँ यसको। फेरि मैले कुनै नम्बर लेखे यहाँ 2 4 6 8 10। ओके यी नम्बरहरु छन्। यो नम्बरलाई हामीले T1 भन्छौं। के भन्छौं T1। यो भनेको के हो T2। यो भनेको T3। यो भनेको के हो T4। यो भनेको के हुन्छ T5। T5 फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म्स फोर्थ टर्म्स फिफ्थ टर्म्स। यसो डट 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 गर्यो भने यहाँ के हुन्छ यहाँ डट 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 गर्यो भने यहाँ के आउँछ Tn आउँछ। के आउँछ Tn आउँछ। के Tn भनेपछि Tn टर्म्स भन्छ जुन when n इक्वल टु के हुन्छ when n इज नेचुरल नम्बर। नेचुरल नम्बर n भनेको एउटा नेचुरल नम्बर हो बढ्दै जान्छ के हुन्छ बढ्दै गएको छ। ओके भनेपछि यसलाई हामीले T1 T2 T3 T4 T5 भन्छौं। के भन्छ T5 भन्छ। ओके अब T5 भन्छौं र यो जुन नम्बर छ नि यो नम्बरहरुको एरेन्जमेन्ट हामीले गर्छौं। हो के गर्छौं नम्बरहरुको एरेन्जमेन्ट। त यहाँ हेरौँ त T1 के छ यो टर्म्स लेखौ। यो के हो टर्म्स भनौं। यहाँ एरेन्जमेन्ट भनौं। यहाँ जेनरल के भनौं जेनरलाइजेसन भनौं। जेनरलाइजेसन गर्दै के हुन्छ। अब जेनरलाइजेसन यहाँ गर्दै है त T1 भनेको हाम्रो के छ यहाँ 2 छ। के छ 2 यसलाई हामीले a मान्दौ। के मानौ a। अब a मा यहाँ हेर त यो केही न केही त के छ प्लस भएको छ नि 2 भएको छ। यहाँ पनि प्लस 2 भएको छ। यसलाई हामीले के भन्छौं कमन डिफरेन्स भन्छौं हो जसलाई हामी छोटकरीमा d लेख्छौं। के लेख्छौं d। कमन डिफरेन्स यो दुईटैको डिफरेन्स के छ 2 छ। यो दुईटैको डिफरेन्स के छ 2 छ। यो दुईटैको डिफरेन्स के छ 2 छ। त्यसलाई हामीले के भन्छौं कमन डिफरेन्स भन्छौं। कमन डिफरेन्स त यो त a छ हो। यो a लाई हामीले अब हामीले यहाँ के लेख्न सक्छौं a + 1 - 1 * d 1 * d लेख्छौं। किन अब यहाँ हेरौँ त 1 बाट 1 घटाइदियो भने के हुन्छ 0। के हुन्छ 0 * d गर्यो भने के हुन्छ यो भनेको 0 आउँछ। अनि यहाँ प्लस a छ। के छ a। त यो के हुन्छ a + 0 = a नै आउँछ। भनेपछि हामीले यो टर्मलाई त यसरी लेख्न सक्छौं। ओके त्यस्तै यहाँ T2 छ। के छ T2। के छ T2। त T2 भनेको त केही नम्बर मिलेर बनेको छ नि। यहाँ 2 छ हैन। यो 2 मा फेरि यो +2 भएर के बनेको छ हाम्रो 4। के बनेको छ 4। जबकि यो 2 भनेको के हो कमन डिफरेन्स d हो। त प्लस हामीले के गर्छौं T2 = के हुन्छ a + d लेख्न मिल्छ। a + d किनभने यो जुन 2 नम्बर छ 2 मा हाम्रो कति मिलेर यो 2 जुन कमन डिफरेन्स छ मिलेर बनेको छ हो। केही नम्बर थपेको छ यो कमन डिफरेन्स हो। d इज अ कमन डिफरेन्स। ओके त यसलाई हामीले के लेख्न सक्छौं यहाँ a + 2 - 1 अनि d 1 अनि d। अब हेरौँ यहाँ 2 बाट 1 घट्यो। यहाँ एकचोटी मानौ a + 2 - 1 अनि d छ। यसलाई सल्भ गर्नु त a + 2 बाट 1 गयो भने 1 * d = के हुन्छ a + d आउँछ। के आयो a + d। यो जेनरलाइज गरे अब नम्बरलाई अनि a + d लाई हामीले यसरी पनि के गर्छौं लेख्न सक्छौं। ओके सक्छौं। ओके हामी कुरा गरेका छौं AP को। के को AP यसलाई हामीले के भन्छौं अर्थमेटिक प्रोग्रेसन भन्छौं। के भन्छौं हामी अर्थमेटिक प्रोग्रेसन AP भन्छौं। के भन्छौं AP। अब हामीले T2 हामी यहाँ मानौ कि T3 निकाल्यो भने यो के हुन्छ a + 2d त यहाँ हामीले यहाँ लेख्यो भने के हुन्छ a + यसलाई हामीले 3 - 1 अनि d लेख्छौं। ओके यो 1 घटाइदियो भने 2 हुन्छ। d ले मल्टिप्लाई गर्यो भने 2d भयो। भनेपछि a + 2d किनभने यो के छ यो 2 मा यो कति जोडियो त +4 जोडिसकेपछि यो 2 मा 4 जोडेपछि कति आयो त 6 आयो। के आयो 6। त यहाँ हेर त 2 * 2 = 4 अनि यो +2 गर्यो भने कति हो त 6 हुन्छ। के हुन्छ 6। ओके
यसरी हामीले T4 निकाल्यो भने T4 इक्वल टु के हुन्छ A प्लस 3D के हुन्छ A प्लस 3D यहाँ लेख्यो भने यो A प्लस के हुन्छ यो 4 माइनस 1D 4 माइनस 1D यो किन यसरी भयो त A प्लस 3D किन भयो भन्दाखेरि यहाँ हेर यो हाम्रो T4 हो T4 भनेको कति छ हाम्रो यो 8 छ के छ 8 त यहाँ हेर त 2 4 6 8 छ यो भनेको T4 के हो T4 त हामीले यहाँ के राख्यो A प्लस 3D भनिया छौ के 3D त हेर त वास्तवमा यो A को ठाउँमा त हाम्रो यो सुरुको नम्बरलाई हामीले के भन्छौ A के हो यो A हो त A को ठाउँमा हामी 2 राखौ 2 प्लस 3 को 3 इन्टु यो D भनेको यहाँ के छ हाम्रो कमन डिफरेन्स यो दुईटैको कमन डिफरेन्स D कति छ 2 छ के छ 2 D इक्वल टु के हुन्छ D इक्वल टु हामीले T2 माइनस के गर्छौ T1 भनेपछि T2 कति छ हाम्रो 4 माइनस के हुन्छ यो 2 इक्वल टु के आयो त 2 भनेपछि D भनेको त 2 त D को ठाउँमा 2 ले मल्टिप्लाई गर्दा के हुन्छ 2 प्लस 3 2 के भयो त 6 इक्वल टु के आयो 8 भनेपछि T4 हाम्रो कति आउने भयो त 8 आउने भयो ओके सो त्यही नम्बरलाई यो नम्बर कसरी इन्क्रिज भएको त यसरी इन्क्रिज भएको भन्न हामीले के गर्छौं भन्न सक्छौं ओके त्यस्तै हामीले अब गर्यो भने नेक्स्ट गर्यो भने T5 इक्वल टु के हुन्छ T5 इक्वल टु हामीले A प्लस 4D लेख्न मिल्छ यसलाई हामीले के भन्छौं A प्लस 5 माइनस 1D ओके अब यसरी के हुन्छ यो नम्बरहरु इन्क्रिज हुँदै जान्छ मानौ कि यो नम्बरहरु इन्क्रिज हुँदै गयो भने यहाँ के हुन्छ Tn आउँछ Tn सम्म जान्छ किनभने इन्क्रिज हुँदै हुँदै गयो भने Tn n भनेको के हुन्छ 1 2 3 4 जे पनि हुन सक्छ त यहाँ हामीले के भन्छौं A प्लस अब यो n d किनभने यहाँ n आएको छ यहाँ T5 हुँदाखेरि त के भयो यहाँ 4D भयो भनेपछि यहाँ n हुँदाखेरि के हुन्छ n ले मल्टिप्लाई हुन्छ ओके यसलाई हामीले निकाल्यो भने यहाँ के हुन्छ यो डट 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 भएर यो यहाँ आइसकेपछि यसलाई के लेख्न सक्छौं हामी A प्लस n किनभने यो जुन 5 छ 5 को ठाउँमा यहाँ हामीले के राख्दियौ त n राख्दियौ नम्बरको ठाउँमा त यहाँ पनि के हुन्छ n माइनस 1 को 1 अनि d को d भनेपछि यो नै के हो हाम्रो Tn निकाल्ने के हो फर्मुला हो यो नै टर्म निकाल्ने के हो फर्मुला अब हामीलाई सोधियो मानौ यो फर्स्ट टर्म सेकेन्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म के रे फोर्थ फिफ्थ टर्म छ हो अब हामीले यहाँबाट निकाल्नु पर्यो भने ल 6 टर्म कति हुन्छ T6 निकाल्नु पर्यो भने हामीले के गर्छौं जनरली यो फर्मुलामा राख्दियो भने के हुन्छ डाइरेक्ट हाम्रो के हुन्छ C के रे T6 आउँछ T6 आउँछ अब कसरी आउँछ त यहाँ A इक्वल टु यहाँ के छ 2 छ के छ 2 प्लस अब यहाँ n भनिया छ त n भनेको हाम्रो यहाँ के छ त 6 त 6 माइनस 1 इन्टु D भनेको हाम्रो के हो D भनेको कमन डिफरेन्स के हो 2 त यहाँ हामीले 2 राख्दियौ ओके इक्वल टु 2 प्लस 5 इन्टु 2 इक्वल टु 2 प्लस 5 टु द 10 इक्वल टु के आउँछ 12 के आउँछ 12 त अब हामीले के भन्न सक्छौं T6 जुन आउँछ त्यो के आउँछ 12 आउँछ ओके के आउँछ 12 यसरी हामीले यो फर्स्ट टर्म सेकेन्ड टर्म फोर्थ टर्म हामी कुनै टर्म्स मानौ कि 2 दिएको छ सेकेन्ड टर्म 3 दिएको छ भने फिफ्थ टर्म कति हुन्छ हामीले फाइन्ड गर्नु पर्यो भने हामीले कुन फर्मुला आउँछ Tn इक्वल टु के हुन्छ A प्लस n माइनस 1 इन्टु D n इन्टु D देयरफोर हामीले के भन्न सक्छौं nth टर्म्स निकाल्ने फर्मुला nth टर्म्स इक्वल टु के हुन्छ Tn इक्वल टु हामीलाई के भयो त A प्लस n माइनस 1D A माइनस 1D यो नै हाम्रो के भयो त nth टर्म निकाल्ने के भयो त फर्मुला ओके nth टर्म निकाल्ने फर्मुला where जहाँ A is first terms n is last term भनौं अनि D is common difference ओके D is common difference D भनेको के हो common difference where D इक्वल टु के हुन्छ हामीले यसरी भनौं D इक्वल टु के हुन्छ D इक्वल टु T2 माइनस T1 वा यसलाई हामीले D इक्वल टु T4 माइनस T3 पनि लेख्न सक्छौं वा D इक्वल टु T6 माइनस T5 पनि लेख्न सक्छौं किन
पहिला एक टर्म अगाडिको माइनस के गर्ने पछाडिको भनेपछि यो माइनस यो वा यो माइनस यो माइनस यो माइनस यो जुनसुकै गरे पनि के हुन्छ डी हाम्रो के आउँछ कमन डिफरेन्स आउँछ जुनसुकै नम्बरमा ओके। त हामीले के भन्न सक्नु पर्यो त टीएन टर्म निकाल्नु पर्यो भने टीएन इक्वल टु के हुन्छ a प्लस n माइनस 1 इन्टु डी n माइनस 1 इन्टु डी। ओके स्टुडेन्ट यो हामी सारो एकछिन यो साइसकेपछि हामी के गर्छौँ एक्सरसाइज गर्छौँ। सो स्टुडेन्ट हामीले के भन्न सक्छौँ के अरे के अरे जेनरल टर्म अफ अन अर्थमेटिक प्रोग्रेसनमा हामीले केही टर्म्सहरू तल निकालेका थियो होइन। त्यो के थियो हाम्रो nth टर्म्स टीएन इक्वल टु हामीले के निकालेको थियो a प्लस n माइनस 1 डी। यो नै हाम्रो के हो एपी निकाल्ने फर्मुला हो के हो अर्थमेटिक प्रोग्रेसन निकाल्ने फर्मुला हो। जेनरल टर्म्स पनि भन्छौँ वा अर्थमेटिक प्रोग्रेसन पनि भन्छौँ ओके। सो टीएन इक्वल टु के हुन्छ a प्लस n माइनस 1 इन्टु डी वेयर जहाँ a इज फर्स्ट टर्म के हुन्छ फर्स्ट टर्म एन्ड n भनेको के हो नम्बर अफ टर्म मानौ कि n इज अ नम्बर अफ टर्म n इज नम्बर के अरे नम्बर अफ टर्म्स d इज के हुन्छ d इज कमन डिफरेन्स यो कमन डिफरेन्स हो वा हामीले d लाई हामीले के भन्छौँ d इक्वल टु के भन्छौँ t2 माइनस t1 भनेपछि कुनै प्रोसिडिङ मानौ कि यहाँ मैले 1 3 5 7 9 लिए ओके 9 भनेपछि यो हामी यो t1 हो यो t2 हो यो t3 हो यो के हो t4 हो यो t5 हो भनेपछि यहाँबाट d फाइन्ड गर्नु पर्यो भने जुनसुकै गर्न सक्छौँ। यहाँ t2 माइनस के अरे t2 माइनस t1 पनि गर्न सकियो वा d इक्वल टु t3 माइनस t2 d इक्वल टु t4 माइनस t3 यसरी निकाल्न सक्छौँ। पहिला अगाडिको टर्मबाट पछाडिको टर्म्स के गर्ने माइनस गरिदिने यो माइनस यो वा यो माइनस यो वा यो माइनस यो या यो माइनस यो गर्न सक्छौँ। यसरी हामीले के गर्छौँ डी निकाल्छौँ के निकाल्छौँ डी वेयर डी इज अ कमन डिफरेन्स भनेपछि अर्थमेटिक प्रोग्रेसनमा टीएन निकाल्ने फर्मुला हाम्रो के भयो त a प्लस n माइनस 1 इन्टु डी ओके। अब यो फर्मुलाको युज गरेर के गर्छौँ हामी एक्सरसाइजहरू गर्छौँ। लेट्स गो टु द एक्सरसाइज। स्टुडेन्ट एक्सरसाइजमा हामी हेरौँ है त के भन्छ एक्जामिन वेदर द फलोइङ सिक्वेन्सेस अफ फर्म द अर्थमेटिक सिक्वेन्स यो अर्थमेटिक सिक्वेन्स छ कि छैन भनेर हामीले के गर्नु पर्यो चेक गर्नु पर्यो भन्छ। त मैले सुरुमै भने अब अर्थमेटिक सिक्वेन्स हुनको लागि भनेपछि एपी हुनको लागि एउटा के हुनु पर्यो त यो फिक्स्ड रुल्समा हिँड्नु पर्यो फिक्स्ड रुल्स। यो फिक्स्ड रुल्समा के हुनु पर्यो या त इन्क्रिज हुनु पर्यो या त डिक्रिज हुनु पर्यो। फिक्स्ड रुल अनुसार के हुनु पर्यो इन्क्रिज वा डिक्रिज हुनु पर्यो ओके। यदि फिक्स्ड रुल्स अनुसार इन्क्रिज वा डिक्रिज हुँदैन भने त्यस्तोलाई हामीले के भन्छौँ अर्थमेटिक प्रोग्रेसन भन्दैनौँ ओके। अब चेक गरौँ हामी यहाँ दिएको छ 1 को एमा के दिएको छ हियर वी हेभ गिभन के दिएको छ 6 9 12 15 छ हो त्यसपछि डट दिएको छ यो दिएको छ ओके। त हाम्रो यो हेरौँ त यहाँ के छ यो भनेको यसलाई हामीले के भन्छौँ a इक्वल टु कति दिएको छ 6 a इक्वल टु के छ 6। अब हामीले के निकाल्छौँ d भनेको के हो t2 माइनस t1 त d इक्वल टु के भयो त t2 भनेको 9 माइनस 6 किनभने यो भनेको t1 यो के हो t2 हो यो t3 यो के हो t4 यो गर्यो भने हाम्रो के आयो त 3। अब अर्को हामीले फेरि d इक्वल टु त यो पनि त हुन्छ नि t4 माइनस t5 के अरे t3 के हुन्छ t3 पनि हुन्छ मैले भने थिएँ सुरुमै ओके। यो गरेर हेरौँ के हुन्छ त t4 कति छ हाम्रो t4 भनेको यहाँ कति छ 15 माइनस t3 भनेको के हो यो t3 हो यो t हो है t हो t3 कति छ 12 इक्वल टु के आयो त 3 आयो भनेपछि यो र यो कमन डिफरेन्स त के छ सेम छ। यसमा के छ कमन डिफरेन्स सेम छ भनेपछि के लेख्ने यहाँ के लेख्न सकिन्छ गिभन सिक्वेन्स इज एपी
ओके अर्थमेटिक प्रोपोर्सन यो दिएको के छ एपी 6 ओके एपी 6 यो के भयो त एन्सर भयो यही भयो भनेपछि कमन डिफरेन्स त के हुनु पर्यो हाम्रो सेम हुनु पर्यो के हुनु पर्यो सेम हुनु पर्यो कमन डिफरेन्स सेम हुनु पर्यो अब हामी यहाँ बी मा भन्छौ के हो यो फिक्स रुल्स अनुसार के छ हिडिरहेको छन् त्यो भएर यो के भयो त एपी भयो ओके एपी भयो अब हामीले यो यसमा हेरौँ त यहाँ ए भनेको हाम्रो कति छ 3 छ ओके ए भनेको यो 3 हो या T1 यो T2 यो 3T यो T4 भयो ओके अब हामीले यहाँ के सरी यो त हैन नि यो त हाम्रो 2 नम्बरको हो हैन यो बी नम्बरमा आयो यहाँ T3 छ के छ T3 यो T1 छ यो T2 छ यो T3 यो T4 भयो ओके डी निकाल्यो भने हामी के हुन्छ T2 - T1 हुन्छ त्यो डी को के हुन्छ 6 - 3 यो भनेको 3 आयो ओके के आयो त हाम्रो 3 तर हामी फेरि डी अर्को डी निकाल्यो भने हामी फेरि कमन डिफरेन्स निकाल्यो भने यो माइनस यो गर्दा के हुन्छ हाम्रो T4 - T के भयो 3 यो भनेको T4 भनेको कति हो 24 - 12 इक्वल टु के आयो त 12 अब यहाँ हेर त यो कमन डिफरेन्स सेम छ हाम्रो छैन नि यहाँ कमन डिफरेन्स 3 आयो यहाँ कमन डिफरेन्स कति आयो 12 आयो भनेपछि के भयो त यो एपी भएन के लेख्न सकिन्छ हामी यो बी को है गिवन series B given sequence is not a AP given sequence is not AP यो AP होइन किनभने कमन डिफरेन्स यहाँ के भयो त फरक आयो त के आयो फरक यसरी हामीले वेदर कुन छ र छैन भनेर के गर्छ चेक गर्न सक्छ ओके नेक्स्ट अर्को मेथड पनि छ हैन हामी यसरी नै जाऊ है त्यसपछि 2 नम्बरमा हेरौं क्वेशन नम्बर 2 मा के भनेको छ 2 मा के भनिदिएको छ भन्दाखेरि यहाँ के भनेको छ फाइन्ड द nth फर्मुला अफ द फलोइङ टर्म्स nth फर्मुला के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो के रे nth टर्म्स फाइन्ड गर्नु पर्यो यहाँ हेरौं हेयर a इक्वल टु कति छ 20 a इक्वल टु कति छ 20 a इक्वल टु 20 d इक्वल टु के हुन्छ T2 - T1 हुन्छ के छ T2 - T1 भनेपछि यो T2 हो यो के हो T1 हो के हो T1 हामीले केही गर्नु पर्दैन के बुझ्ने भन्दाखेरि योबाट यो घटाउने वा योबाट यो घटाउने वा योबाट यो घटाइदिने भने कति गर्ने त्यो अगाडिको टर्म बाहेक पछाडीको टर्म हामीले के गर्दिन्छौं माइनस गर्दिन्छौं के गर्छौं माइनस यहाँ T2 भनेको कति छ 15 - T1 भनेको कति छ हाम्रो 20 इक्वल टु के आयो त -5 t इक्वल टु हाम्रो के आयो -5 हामीलाई निकाल्नु के पर्यो nth फर्मुला निकाल्नु पर्यो nth फर्मुला त हामीलाई थाहा छ tn इक्वल टु के हुन्छ a प्लस n माइनस 1 इन्टु d हुन्छ यहाँ अझ वी नो दैट लेखिने हुन्छ के रे वी नो दैट ओके अब यो त हामीलाई थाहा छ अब यसमा हामीले फर्मुला राख्दै त फर्मुला राख्यो a को ठाउँमा हाम्रो के छ यहाँ 20 त 20 प्लस n को ठाउँमा केही छैन जस्ताको त्यस्तै n को ठाउँमा जस्ताको त्यस्तै यहाँ के छ माइनस त -1 इन्टु d को ठाउँमा यहाँ के आयो त -5 ले के गरौँ मल्टिप्लाई त 20 को 20 प्लस अब यो -5 ले यसलाई मल्टिप्लाई गर्दिने त के हुन्छ प्लस माइनस के भयो त यो माइनस भइदियो के भयो -5n माइनस प्लस माइनस प्लस 5 1 जा 5 अब यो प्लस छ यो प्लस त यो दुईटैलाई हामीले जोड्दियो भने के हुन्छ 25 - 5n देयरफोर nth टर्म्स कति आयो त हाम्रो 25 - 5n यो नै हाम्रो के भयो त फर्मुला ओके अब हामी यसबाट हेरौँ है त हेयर के दिएको छ a इक्वल टु 3 छ a इक्वल टु हाम्रो के छ 3 a इक्वल टु 3 d इक्वल टु के हुन्छ T2 - T1 त T2 भनेको हाम्रो के छ यो T1 यो T2 यो T3 यो T4 हुन्छ त T2 भनेको कति छ हाम्रो 6 - T1 भनेको कति छ हाम्रो यहाँ 3 इक्वल टु के आयो त हाम्रो 3 d इक्वल टु के आयो 3 वी नो दैट हामीलाई के थाहा छ tn इक्वल टु a प्लस n माइनस 1 इन्टु d
यही हुन्छ हाम्रो टिएन को फर्मुला निकाल्नु पर्ने के छ भने nth टर्म भन्ने छ के nth टर्म त nth टर्म को फर्मुला अब हामीले भ्यालु पुट गरिदिन्छौँ a को ठाउँमा हाम्रो के छ यहाँ 3 प्लस n त दिएको छैन जस्ताको त्यस्तै -1 को 1 इन्टु d d भनेको यहाँ के छ 3 ले मल्टिप्लाई गर्दा 3 प्लस 3 इन्टु n 3n माइनस 3 1 जा 3 यो माइनस छ यो प्लस छ यो 3 क्यान्सल भयो के भयो त हाम्रो 3n के आयो 3n त tn इक्वल टु के आउने भयो हाम्रो 3n यही नै हाम्रो के भयो आन्सर ओके यसरी हामी के गर्छौं फाइन्ड गर्छौं त्यस्तै हामीले यसमा जाऊ a भनेको हाम्रो के छ हियर we have given दियो के छ a इक्वल टु a माइनस d यो टोटल भनेको के हो यो t1 हो यो भनेको के हो हाम्रो t2 हो के हो t2 हो अनि यो भनेको हाम्रो के हो यो t3 यो हाम्रो कति हो t4 ओके त हामीले d निकाल्नु पर्यो के निकाल्नु पर्यो d ओके d भनेपछि यहाँ हामीले d1 भन्छौं के भन्छौं d1 किनभने यहाँ dd दिएको छ हामीले झुक्छौं d1 लेख्दो हो d1 त d1 इक्वल टु के हुन्छ t2 माइनस t1 यो d1 किन लेख्यो भन्दाखेरि यहाँ d दिएको छ दुईटै dd देखेपछि के हुन्छ हामी कन्फ्युजनमा हुन्छ त्यही भएर d1 मान्दियो यो कमन डिफरेन्सलाई ओके अब यहाँ t2 भनेको के छ यहाँ a माइनस ब्रैकेट यो के छ a माइनस d किनभने यो त के गर्नु पर्यो घटाउनु पर्यो therefore a माइनस a प्लस d यसले यो के हुन्छ क्यान्सल हुन्छ यो के आयो त d आयो के आयो d आयो ओके अब हामीले निकाल्नु पर्यो के we know that के थाहा छ हामीलाई tn इक्वल टु a प्लस के हुन्छ a प्लस n माइनस 1 d हुन्छ ओके यही हुन्छ हाम्रो फर्मुला राख्दो a को ठाउँमा हाम्रो के छ a माइनस d छ के छ a माइनस d ओके प्लस त्यसपछि n माइनस 1 अब यहाँ हामीले we know that d राख्नु पर्दैन यहाँ d1 हुन्छ किनभने हामीले d1 निकाले छौं के d1 निकाले हो के d1 निकाले हो अब यहाँ हेर त d1 को ठाउँमा अब हामीले के राख्छौं d के राख्यो d यो त हाम्रो फर्मुला हो के हो यो फर्मुला हो ओके d किनभने d1 इक्वल टु के आयो d आयो ओके अब यसलाई खोल्दौ के हुन्छ यो a माइनस d प्लस n इन्टु d माइनस d इन्टु 1 d हुन्छ अब यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ यो सल्भ गर्दा a प्लस n d को n d अनि यो d अनि यो d के हुन्छ माइनस के हुन्छ 2d माइनस 2d यो नै के भयो त हाम्रो फाइनल आन्सर ओके अब t2 को भने थाहा भयो यो माइनस यो त यहाँ के हुन्छ माइनस प्लस यो d भयो त d यहाँ आइसक्यो ओके d ले हामीले